रिजल्ट को अंतिम टूर इलात भन्ने जग्गाबाट हामीले लाइभ भिडियो रेकर्ड गरिरहेको छौँ अनि हिजो फ्राइडे घुम्न गएर र अहिले स्याटरडे फर्किँदैछौँ र हो यो जोर्डनको पहाड यो जोर्डनको बोर्डर हो यो बोर्डर हामी पहाड उत्पत्ति जोर्डन पर्छ र यो इजरायलको भूमि हो पर्छ र यो इजरायलको हाइवे इलात जाने हाइवे हो टुर यो पारेको पट्टिको चाहिँ तपाईँको इजिप्टको बोर्डर पर्छ र हाम्रो सबै साथीहरू सुतिरहेको छ थाकेर र हाम्रो इलातको मेमोरी एकदम राम्रो भएको छ र शनिबारको टुर एकदमै राम्रो शुक्रबार र शनिबार टुर एकदम राम्रो र एकदम जिन्दगीमा एकदम एउटा मेमोरी नै भयो जो यस टुरको लागि जिन्दगीमा एउटा मेमोरी रहन्छ एउटा स्टोरी रहन्छ कुरा के भयो कसरी भयो के भयो भने अब हामी यो चाहिँ अब म धेरै भन्न चाहन्न र जो हाम्रो टुर चाहिँ राम्रो भयो एकदम खुसी छौँ साथीहरू दुःखी सुखी यस्तो पहा कहिले कहिले दुःखी कहिले खुसी कहिले अब रो हाँसो रोदान भन्ने कुरो मान्छेमा भइरहन्छ होइन त्यही कारणले यो चाहिँ आज यो चाहिँ लाइभ होइन मेरो यो चाहिँ अब पछि रिमेम्बर लाग्यो यो युट्युबमा चाहिन्छ अहिले चाहिँ हाल्दैन होइन यो चाहिँ मेरो भिडियो रेकर्डिङ मात्र अहिले त्यही कारणले सबै साथीहरूलाई अब कोही सुतिरहेको छ अहिलेको थकित भएर होइन केही छैन यो केही हुँदैन यो दिदीबहिनीहरूले सबै राम्रो छ र अब सबै कुरो यस्तै हो एउटा मेमोरी छ र सबैले थ्याङ्क यू भन्न चाहन्छु एउटा रमाइलो मेमोरी चाहिँ हामीले गरेको र अब हामी फर्किरहेको छौँ आफ्नै ड्युटीमा यो उताको चाहिँ हाम्रो जोर्डन बोर्डर हो हामी बोर्डरको बोर्डरै गएर आएको छौँ अनि त्यहाँबाट चाहिँ हामी अगाडि हुँदै सोरेज अनि अगाडि गएर आएको छौँ त्यही एउटा मेमोरी रहन्छ यसरी विदेशको एउटा चिलो रोड नेपालमा त यस्तो रोड भन्नु त अब चार लाइनको रोड यस्तो भन्नु त अब कुञ्जुनीमा होला होइन कहीँ कतै होला तराईमा पनि यस्तो छ मरुभूमि जस्तो छ रोडहरू चार लाइनको 100-120 स्पिडमा कुदिरहेको छ यो चाहिँ इजिप्टको यसको पहाडको उत्पत्ति इजिप्ट पर्छ र यो हाम्रो ड्राइभर भाइ हो सानो चाहिँ हामीले मभन्दा पनि सानो छ तर उसले बस कुदेर आएको छ 120 स्पिडमा अब हाम्रो साँझ परिरहेको छौँ हामी इलातको टुर सिटी तरेर तकरिबन आधी घन्टा जति अगाडि बढेर आएको छौँ डेजर्टमा अझै हामी डेजर्टमा छौँ र सबै दिदीबहिनी दाजुभाइहरू थकित भएर बसिरहेको छ कोही खुसी छ त कोही दुःखी छ सायद खुसी त त्यति छैन होला सायद अलिकति नर्मस नर्मस भइरहेको छौँ अब अरूले सुनाऊ भएन अब अलिकति दुःखै होला त्यही कारणले हामी राम्ररी आरामै छौँ खुसी छौँ मनमा पीडा भयो भने बाहिर हामी खाँसी खुसी बोकिरहेछौँ र हाँसौँ कसरी हाँसौँ रौँ त कसरी रौँ होइन त्यही कारणले अब यही है जिन्दगी कभी खुसी कभी गम क्या करेगा हाँ भाइ रोनी भाइ कसी कभी खुसी कभी गम हाँ त्यही अरे अब हाम्रो चिरिङ कविता रिगार्ड सीता सबैको नाम लिएर चाहिँ आज हाम्रो रोनी भाइ हाम्रो दिदी हुनुहुन्छ हाम्रो विजय भाइ उहाँले विजय उहाँको जीवनसाथी राम्रो हाम्रो आजी
हाम्रो आजीहरु हाम्रो आजीहरु हाम्रो कति दिदी वा हाम्रो प्रिजी हाम्रो भया हाम्रो खैला वा एप्पा वा वा आजी दिदी दिदीहरु अब सबैजना मिति हो त्यही भन्यो पछि हाम्रो युट्युबमा एउटा मेमोरी हुन्छ पछि युट्युबमा मेमोरी हुन्छ क्या त्यही भएर भिडियो मात्रै गऱ्यो क्या चार पाँच यसो मिनट भयो त्यही भएर साँझको टाइममा हामी गएर छौँ र यो जोडान केही बोर्डर सँगसँगै हामी झन् 200 किलोमिटर गएपछि त्यहाँबाट अब त्यो जोडानले छोडेर हामी भित्र इजरायलको सिटीमा पस्छौँ र यहाँबाट झन् 1.5 घन्टामा 1.5 घन्टामा 1.5 पनि पुग्छौँ पनि ठाउँमा हरिएको छ भने पनि ठाउँमा मरुभूमि छ